कीर्तिमानै कीर्तिमान बनेको छ। जारी 19 एसियाली खेलकुद अन्तर्गत चिनमा भएको आजको खेलमा नेपालले मङ्गोलियालाई 273 रनको अन्तरसहित कीर्तिमान जित हासिल गरेको हो। नेपालका दुईवटा ब्याट्सम्यान कुशल मल्ल र दिपेन्द्र सिंहहरीले विकेट रूपमा दुईवटा कीर्तिमान बनाएका छन्। कुशल मल्लले 34 बलमा शतकको कीर्तिमान बनाएका हुन् भने दिपेन्द्र सिंह आयरले 9 बलमा 50 रन सबभन्दा छिटो अर्धशतक बनाउने कीर्तिमान गराएका छन् भने नेपाल राष्ट्रिय टिमले अहिलेसम्मकै हाई स्कोर 314 रन 20 ओभरमा इनिङ खेलेको थियो। यो सँगसँगै नेपाल भनेको छ दिपेन्द्र सिंह आयरले लगातार छक्का तयार गरी 6 बलमा 6 छक्का गरी 9 बलमा 50 रन तयार गर्ने पहिलो खेलाडी बनेका छन्। योभन्दा अगाडि नेपालको पहिलो खेलाडी योभन्दा अगाडि भारतका युवराज सिंहले 12 बलमा 50 रन बनाएका थिए। सोही रेकर्डलाई तोड्दै दिपेन्द्र सिंह आयरले 50 रन 9 बलमा सबैभन्दा छिटो अर्धशतक बनाउने खेलाडी बनेका छन्। नेपालका दुई ओपनर कुशाल भर्तेल र आसिफ शेखले 19 र 16 रन बनाए भने कुशल मल्लले 50 बलमा 137, रोहित पौडेल 27 बलमा 61 रन र दिपेन्द्र सिंहले 10 बलमा 52 रनको पारीको साझेदारी गरे। यो सँगै नेपालको कीर्तिमान जित हासिल भएको छ। अन्तिम हेरौँ दिपेन्द्र सिंहले लगातार छक्का हानेका भिडियो। यो पनि छक्का हुनेछ। नाइस छक्का, लगातार छक्काको पारी गरेका थिए। 6 छक्का 2 रन अनि छक्का छक्का।